नमस्कार मुक्ति दर्शन समाचार में स्वागत है। उपस्थित छु म क्लीना शर्मा। आज मिति 2080 साल कार्तिक महीना को 21 गते मंगलवार पिंगल नाम संवत्सर सूर्य दशरायण शरद ऋतु अश्विन शुक्ल पक्ष को दशमी तिथि दशमी तिथि अहोरात्र उपरांत पुनः दशमी तिथि चंद्रमा सिंह राशि में इस बीच सम्मत 2023 नोवेम्बर महीना को 7 तारीख से सम्मत 1945 और नेपाल सम्मत 1143 कौलगा। आज सूर्यदेवी खाना 6 बजे 19 मिनट में सूर्यास्त आज 17 बजे 14 मिनट में सर्वप्रथम अन्वेषण का प्रमुख समाचार। तनहुँको प्रसिद्ध थानी माई मंदिर में फूल को डोली भित्र्याउन बिहानदेखि भक्तजन को भीड़। प्रत्येक वर्ष कार्तिक मंसिर माघ र फागुन महीना को मंगलवार थानी माई मंदिर में देश का विभिन्न ठाउँबाट आएका भक्तजनले फूल को डोली चढ़ाने परंपरा धार्मिक आस्था को केन्द्र को रूप में विकास भइरहेको थानी माई में पूजा अर्चना करे मन ने चिताएको पूरा होने धार्मिक विश्वास। संत निरंकारी मिशन द्वारा सतगुरु को ज्ञान ने हर पल शांति दे शांति का अनुभूति भन्ने मूल नारा का साथ सतगुरु माता सुदीक्षाजी को प्रमुख अतिथिता में भारत को हरियाणा को समलखा में 76वां अंतर्राष्ट्रीय संत समागम संपन्न। देश विदेश का लाखों को संख्या में पुगेका भक्तजनों को लागि उचित व्यवस्था मिलाएको संत समागम में परमानंद तथा शांति को प्राप्ति तथा अनुभूति गर्नका लागि सद्गुरुबाट ब्रह्म ज्ञान प्राप्त गरी परम सत्यलाई निरंतर महसूस गरेर मात्र संभव भएको तथा सेवा द्वारा शरीर को शुद्धि दान द्वारा धन को शुद्धि तथा परमात्मा चिंतन द्वारा मन र हृदय को शुद्धि ले त्रिविध कल्याण प्राप्त हुने सद्गुरु माता सुदीक्षाजी को भनाई। बाँकेको चिसा पानी में रहकर मुगाली आफ्नो कला र संस्कृति को जगेर्ना गर्न विभिन्न कार्यक्रम मार्फत आफ्नो संस्कार र संस्कृति झल्किने प्रस्तुति प्रदर्शन गरेर नयाँ पुस्तामा समेत प्रभाव कायम राख्ने कार्य गर्दै मुगाली को कला र संस्कृति संरक्षण गर्ने र परम्परालाई कायम राख्ने उद्देश्यले महादेव मंदिर व्यवस्थापन तथा विकास समिति का आयोजना में हरेक वर्ष दशैं पूर्णिमामा मेला लगाउने चलन। नवलपुर को गैड़ा कोट में बाल बालिका व्यावहारिक ज्ञान दिन असल संस्कार कक्षा संचालन। बाल बालिका घर परिवार देखि अन्य मान्छेसँग कसरी मित्रवत व्यवहार करने घर में आया पाहुनालाई कसरी सत्कार करने भन्ने विषय विद्यालय में नहुने हुनाले असल संस्कार कक्षा उपयोगी बन्दै। अब समाचार विस्तार में। तनहू को प्रसिद्ध थानी माई मंदिर में फूल को डोली भित्र्याउन बिहानदेखि भक्तजन को भीड़ लागेको छ। भानु नगरपालिका सात बसंतपुर में अवस्थित सो मंदिर में फूल को डोली लिएर आउने भक्तजन को भीड़ बिहानदेखि बढेको हो। मंदिर में बिहानदेखि हजारों को संख्या में भक्तजन को आगमन भइरहेको स्थानीयवासी बताउँछन्। प्रत्येक वर्ष कार्तिक मंसिर माघ र फागुन महीना को मंगलवार थानी माई मंदिर में देश का विभिन्न ठाउँबाट आएका भक्तजनहरूले फूल को डोली चढ़ाने परंपरा छ। यहाँ तनहू का अलावा चितवन गोरखा लमजुंग नवलपुर काठमाडौँ लगायत जिलाबाट भक्तजनहरू पुग्ने गर्छन्। बाजा बाजाका साथ मंदिर भित्र प्रवेश गरी आफ्नो भाकल पूरा भएको भन्दै पूजा अर्चना गर्ने गरिन्छ। बाजा गाजा र ध्वजा पताका सहित थानी माईको जय जयकारले बसन्तपुर क्षेत्र गुन्जिने गरेको छ। रिपोर्ट। तनहुँको प्रसिद्ध थानी माई मन्दिरमा फूलको डोली भित्र्याउन बिहानैदेखि भक्तजनको भीड लागेको छ। थानो नगरपालिका साथ बसन्तपुरमा अवस्थित सो मन्दिरमा फूलको डोली लिएर आउने भक्तजनको भीड सोमबारदेखि बढेको हो। मन्दिरमा हजारौंको संख्यामा भक्तजनको आगमन भइरहेको स्थानीयवासी बताउँछन्। प्रत्येक वर्ष कार्तिक मंसिर माघ र फागुन महिनाको मंगलबार थानी माई मन्दिरमा देशका विभिन्न ठाउँबाट आएका भक्तजनले फूलको डोली चढाउने गर्दछन्। मन्दिर संरक्षण समितिका अध्यक्ष जीवन थापा मगरले कार्तिक महिनाको मंगलबार फूलको डोली भित्र्याउन देशका विभिन्न ठाउँबाट भक्तजन आउने जानकारी दिनुभएको हो। थानी माईमा पूजा अर्चना गरे मनले चिताएको पूरा हुने धार्मिक विश्वास रहेको छ। यसैकारण यो ठाउँ धार्मिक आस्थाको केन्द्रको रूपमा विकास भइरहेको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको डुम्रे बजारदेखि भानुको भन्सार हुँदै बसन्तपुर पुगिन्छ। भक्तजन फूलको डोली र पञ्चे बाजा सहित थानी माई मन्दिरको तीन पटक नाचगान गर्दै परिक्रमा गर्दछन्। परिक्रमापछि माथि थुम्कामा रहेको मन्दिर परिसरमा रहेका देवलहरूमा डोलीसँगै लगिएको तोरणलाई तीन फन्का घुमाएर
बार्ने गरिन्छ। त्यसपछि मन्दिरभित्र प्रवेश गरी आफ्नो फाकल पूरा भएको भन्दै पूजा अर्चना गरिन्छ। बाजा गाजा र ध्वजा पताका सहित थानेमाईको जय जयकारले बसन्तपुर क्षेत्र गुन्जिने गरेको छ। उक्त मन्दिर धार्मिक आस्थाको केन्द्रबिन्दुको रूपमा विकसित हुनको मनोकांक्षा पूरा हुने विश्वासका साथ यहाँ विभिन्न जिल्लाबाट भक्तजन आउने गरेका छन्। सोमबार सत्यनारायणको पूजा गरी फूलको डोली तयार गर्ने र थानेमाई मन्दिरमा फूलको डोली चढाउने परम्परा रहँदै आएको छ। मन्दिरमा कार्तिक सँगै मङ्सिर र माघ महिनामा समेत भक्तजनको भिड लाग्ने गरेको छ। मन्दिरमा फूलको डोली चढाउन छिमेकी जिल्ला गोर्खा लमजुङ कास्कीका अलावा चितवन नवलपरासी र काठमाडौँबाट भक्तजनहरू आउने गरेका छन्। मन्दिरमा साउन महिना एकादशी र औँसी बाहेकका दिनमा पूजा अर्चना हुँदै आएको छ। उक्त मन्दिरसम्म जाने सडक कालो पत्र गर्न लागिएको छ। 22 जागर थानीका थान हुँदै चन्दावती टुहुरे पसल सडक कालो पत्रका लागि 8,83,00,000 भोलपत्र आह्वान भएको वडा अध्यक्ष मेन गुरुले जानकारी दिनुभएको छ। पछिल्ला वर्षहरूमा थानीमाई जाने नयाँ सडक समेत खुलेका छन्। सडक खुलेपछि भक्तजनहरूको संख्या बढ्न थालेको छ। समुद्र सतहबाट 1,200 मिटर उचाइमा अवस्थित यहाँबाट गोर्खाको लक्ष्मी बजार लिग्लीकोट पालुङटार राइनासकोट लगायत हिम श्रृङ्खलाका दृश्यहरू देख्न सकिन्छ। विक्रमसम्म 2072 वैशाख 12 गतेको भूकम्पबाट क्षति पुगेको मन्दिरको पुनर्निर्माण सम्पन्न भइसकेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट प्राप्त 14,00,000 र मन्दिरको भेटीबाट सङ्कलित 6,00,000 गरी 20,00,000 लागतमा मन्दिर पुनर्निर्माण गरिएको थियो। विक्रमसम्म 1825 यस मन्दिरमा पूजा अर्चना सुरु भएको स्थानीयवासी बताउँछन्। मन्दिर भएको ठाउँमा भोटिनी आमा छोरी हावाहुरी चलेपछि एक रूखमा ओत लाग्दा त्यहाँबाट अन्तर्ध्यान फल किम्बदन्ती रहेको र सोही समयदेखि नै उक्त स्थानमा पूजा अर्चना सुरु भएको स्थानीयवासीको भनाइ छ। सन्त निरङ्कारी निसङ्गको 76 अन्तर्राष्ट्रिय सन्त समागम सम्पन्न भएको छ। आज पनि सुकुन भने पनि सुकुन, सद्गुरुको ज्ञानले हरपलमा सुकुन अर्थात् शान्ति नै शान्ति भन्ने मूल नाराका साथ सद्गुरु माता सुदीक्षाज्यूको प्रमुख अतिथ्यमा 76 सन्त समागम भारतको हरियाणाको समलखामा सम्पन्न भएको हो। सन्त निरङ्कारी मिसनको 76 अन्तर्राष्ट्रिय सन्त समागममा नेपाल लगायत देश विदेशबाट लाखौँ सन्त महापुरुष सन्त समागममा सद्गुरु माता सुदीक्षाज्यूको दर्शनले आनन्द महसुस गरिरहेका थिए। निरङ्कारी मिसनको शिक्षाले यी भक्तजनहरूमा मिलवर्तन र एकत्वको सुन्दर भावनाको विकास गर्नमा मद्दत पुगिरहेको छ। बाल बालिका युवा र वृद्धवृद्धा सबैले उत्साहपूर्ण हृदयले सेवामा योगदान दिइरहेका छन्। समागममा आएर आध्यात्मिक शिक्षाको लाभ भक्तजनहरूले लिइरहेका छन्। मानव सेवामा लागेका यी सबै सेवादार र भक्तजनहरूको अनुहारमा थकान होइन बरु आनन्दको आभास भइरहेको भानी छ। आफ्नै लगानीमा भारतको हरियाणाको समलखा सन्त समागममा पुगेका देश विदेशका लाखौँको सङ्ख्यामा आउने भक्तजनहरूको लागि उचित व्यवस्था मिलाइएको छ। सन्त निरङ्कारी मिसनको 76 अन्तर्राष्ट्रिय सन्त समागम सम्पन्न भएको छ। आज पनि सुकुन, भोलि पनि सद्गुरुको ज्ञानले हरपलमा सुकुन अर्थात् शान्ति नै शान्ति भन्ने मूल नाराका साथ सद्गुरु माता सुदीक्षाज्यूको प्रमुखतामा 76 सन्त समागम भारतको हरियाणाको समलखामा सम्पन्न भएको हो। मिसनमा नेपाल लगायत देश विदेशबाट लाखौँ सन्त महापुरुषको सहभागिता रहेको थियो। बालबालिका युवा र वृद्धवृद्धा सबैले उत्साहपूर्ण हृदयले सेवाहरूमा योगदान दिइरहेका छन्। समागममा सहभागी भएर अत्याधुनिक शिक्षाको लाभ भक्तजनहरूले लिइरहेका छन्। आफ्नै लगानीमा भारतको हरियाणाको समलखा सन्त समागममा पुगेका देश विदेशका लाखौँको सङ्ख्यामा आउने भक्तजनको लागि उचित व्यवस्था मिलाइएको छ। भिन्न भिन्न जाति भिन्न भिन्न भाषाका मानिसहरूलाई सद्गुरुले एउटै मालामा उडेर राखेको र अनेकतामा एकता गरेको उपस्थिति सन्त भक्तजनहरूको नाइ छ। आफ्नो जुन जीवनलाई शान्ति बनाउ शान्तिको बाटोमा सफल पार्नको लागि यसमा जुडेका छौँ। यो अहिलेको जुन संक्रमणको व्यवस्था र यहाँ जुन जुन यहाँको भाव यहाँको जुन वातावरण यति राम्रो भएकोले सायद दुनियाँमा कतै पनि यति राम्रो व्यवस्था हुँदैन होला। यहाँ हामी
सद्गुरु माताजी को दर्शन को लागि यहाँ आएका छौं। यो प्रत्यक्ष दर्शन गर्न नजिक बारे दर्शन गर्न पाउँछौं र यहाँबाट जुन किताब सुन्न पनि हामी नजिक बारे सुन्न पाउँछौं। त्यसले हामी जीवनै धन्य हामी सम्झन्छौँ, हामी आनन्द पनि उठाउँछौँ, खुसी पनि हुन्छौँ। आफ्नो खर्चबाट आउँछौँ, यहाँ आइसकेपछि हामीले सबै विभिन्न क्षेत्रबाट आएको विभिन्न भाषाभाषीको भएर पनि नेपालबाटै भाषाभाषी दिनु भएर एक ठाउँमा बसेर आनन्दले मिलेर बसेका हुन्छौँ। केही फरक हुँदैन, अनेकतामा एकताको अनुभव हुन्छ र हामी एकता नै कायम गरेको हुन्छ, जुन कि हाम्रो मिसनको उद्देश्य यही हो, अनेकतामा एकता कायम गर्ने आनन्द अनुभव गर्ने आनन्द अनुभव गर्छौँ। छेत्रु वार्षिक निरंकारी सन्त समागममा भिन्न भिन्न संस्कृतिहरूको पृष्ठभूमि लिएर देश विदेशबाट लाखौंको संख्यामा आएका श्रद्धालु भक्तजनहरू निरंकारी मिशनका अनुयायीहरूले समलखा स्थित निरंकारी आध्यात्मिक स्थलमा विश्व बन्धुत्व तथा वसुधैव कुटुम्बको अनुपम दृश्य साकार गरेका छन्। यदि हामी वैज्ञानिक दृष्टिकोणले हेर्छौँ भने हाम्रो मस्तिष्कको त्यही भागले कृतज्ञताको भाव ल्याउँछ अनि त्यही भागले चिन्ताको भाव पनि प्रकट गर्दछ। जुन भावलाई आफ्नो जीवनमा अप्नाउने हो त्यो व्यक्तित्वमा निर्भर हुन्छ। निरन्तर कृतज्ञताको भाव आफ्नो जीवनमा अप्नाउँदै जाँदा निश्चित रूपमा मानिसको अन्तर्मनमा चलिरहेको उथुलपुथुल भावहरू स्वतः दूर भएर उक्त स्थानमा मनमा केवल सुकुन, शान्ति र सद्भावनाको वास हुनेछ। सुकुनको प्राप्ति र अनुभूति गर्नका लागि सद्गुरुबाट ब्रह्म ज्ञान प्राप्त गरी यो परम सत्यलाई निरन्तर महसुस गरेर मात्र सम्भव हुन्छ। सारा सृष्टिका मानव प्राणीहरू जति पनि परमात्मा ईश्वरका अंश आत्मा हुन्, आत्मा र परमात्माको सम्बन्ध के अरे भएपछि अनि हामीलाई आनन्द आनन्द शान्ति पनि सकुन हुन्छ। त्यसैले शान्ति सकुनको एउटा सन्देश लिएर निरङ्कारी सद्गुरु माता सुदीपजी महाराजले विश्वभरका सन्त महात्मालाई एउटा सन्देश दिनुभएको छ। हामी एक ईश्वरका सन्तान हो, हाम्रो पिता एक परमात्मा हो, कि हामी एकलाई नजानेर अनेकतामा बाँडिएका छौँ। निरङ्कारी मिशन विशेष दिनका लागि नै यो मिशन सन्त निरङ्कारी मिशनको यो आयोजना भएको सन्त समागमको आयोजना गरिन्छ र यसमा देश दुर्देशबाट यी अनेको के अरे आफ्नो माया खर्च गरेर भनौँ धन राशि खर्च गरेर लाखौँको यहाँ उपस्थित भएको छ। यसमा कुनै स्वार्थ छैन, निस्वार्थ भावनाले यहाँ सन्त समागममा देश दुर्देशबाट के अरे भक्त सन्तहरू सामेल भएका हुन्छन्। यो एउटा मानवताको सन्देश दिनेको लागि दिने एउटा माध्यम हो। यो संसारमा मोह मायामा अल्झिएको छ, भौतिकताको दौडमा दौडिरहेको छ। त्यसैले आज मानिसलाई आवश्यकता छ सकुन शान्तिको, सकुन शान्ति प्राप्तिका लागि हामीले यो सन्त समागम हरिकथा एकछिन दिनुको जरुरत छ। सन्त समागमको माध्यमबाट हामीलाई यो ब्रह्मज्ञान प्राप्त हुन्छ, ब्रह्मको प्राप्ति, भ्रमको समाप्ति, हाम्रो ब्रह्म भ्रान्तिहरू समाप्त भएपछि हामीलाई बडा आनन्द आउँछ। त्यसले गर्दा आज मानिसमा एउटा आध्यात्मिक शिक्षा नै भौतिक उन्नतिको पूरक हो। आध्यात्मिक शिक्षा बिना भौतिक उन्नति पनि सम्भव हुँदैन भन्ने एउटा उद्देश्यका साथै यो मिसनले विश्व बन्धुत्व भाइचाराको सन्देश दिनको लागि नै यो एउटा सन्त समागमको आयोजना गरिएको हो। एक परमात्मा ईश्वरलाई नजानेसम्म मानव जीवन सार्थक हुनै सक्दैन। निराकार परमात्मालाई जान्नको लागि आध्यात्मिक शिक्षाको आवश्यकता पर्दछ। आध्यात्मिक शिक्षा नै भौतिक शिक्षाको पूरक भएकोले जबसम्म मानिसले आध्यात्मिक शिक्षालाई ग्रहण गर्दैन तबसम्म जतिसुकै भौतिक शिक्षा हासिल गरे पनि त्यो जीवन अपूर्ण रहन्छ। आत्माले जबसम्म परमात्मालाई जान्दैन तबसम्म मानिसले आफूलाई शरीरको रूपमा मानेका हुन्छन्। मानवको आफ्नो कर्तव्य के हो तथा मूल स्वरूप कुन हो, वास्तविक ठेगाना कहाँ हो भन्ने कुराको बोध सद्गुरुबाट मात्र सम्भव छ र सद्गुरुले साक्षात्कार निराकारको दर्शन गराउन सक्नुहुन्छ। यदि हामी संसारमा सुकुन शान्ति चाहन्छौँ भने पहिले आफूभित्र सुकुन शान्ति ल्याउनुपर्छ। समागम अर्थात् सन्तहरूको भेला हुने यस पवित्र पर्वको तयारी भक्तजनहरूले पूर्ण समर्पण र चेतनाका साथ गरिरहेका छन्। सूर्योदयदेखि सूर्यास्तसम्म सद्गुरुको सान्निध्यमा हजारौँ भक्तजनहरूले निस्वार्थ रूपमा सेवा गरिरहेको देख्न सकिन्छ। 1,00,000 बढी सेवा दलहरूले भिन्न भिन्न स्थानमा सेवा गरिरहेको सन्त समागम कमिटीका संयोजकको भनाइ छ। हर प्रकार की सेवाएं निभा रहे हैं। उन सेवाओं में चाहे लंगर वितरण की सेवा हो, लंगर बनाने की सेवा हो, चाहे रेस्टोरेंट की सेवा हो, चाहे गाइड संदेश की जानकारी देने की सेवा हो,
सफाई मेंटेन करने की सेवा हो, हर प्रकार की वो व्यवस्था एक बार वॉलंटियर्स हमारे कर रहे हैं। 90 बजट हॉस्पिटल जिसमें ICU की फैसिलिटी, जिसमें हमारे बेटा कार्डियक हो और भी स्पेशलिटी सभी हैं। पैरोपेटिक क्लिनिक है जो अभी हमारे देश में इतना नहीं प्रचलित है पर बड़ी ही कारगर विधि है। उसके भी 7 डॉक्टर हैं, उनका भी एक क्लिनिक है। उसके अलावा 4 लंगर हैं 4 मैदानों में, जहाँ पर निरंतर सुबह से शाम तक, शाम का मतलब अगली सुबह तक ही निरंतर लंगर चल रहा है और सभी भक्तजन उसमें स्वीकार करते हैं। और इन सारी व्यवस्थाओं को और ऐसा बनाने के लिए कि सुरक्षा की दृष्टि से जगह जगह पर फायर पोस्ट बनाई गई हैं, 12 फायर टेंडर्स खड़े हैं यहाँ पर। जो कोई भी इमरजेंसी हो जाए तो उसको एकदम हैंडल करेंगे। पूरा का पूरा कैंपस जो है इसको वेस्ट मैनेजमेंट एक्ट में प्रबंध किया गया है। सुरक्षा की दृष्टि से हमारे CCTV कैमरा जो हैं पूरे 6.5 एकड़ की बैरी फेरी, रेलवे स्टेशन, मिट्टी रोड और इस ग्राउंड का चप्पा चप्पा सेवा द्वारा शरीर शुद्ध, दान द्वारा थन शुद्ध र परमात्मा चिंतन द्वारा मन र हृदयको शुद्धिले त्रिविध कल्याण प्राप्त हुन्छ। अर्थात् तन मन र धनले गरेको सेवालाई सदा सर्वोत्कृष्ट मानिन्छ, जसले गर्दा सर्वत्र कल्याण हुन्छ र शान्तिले भरिपूर्ण जीवनका लागि परमात्मा प्रति कृतज्ञ गराउने सद्गुरु माता सुदीक्षाज्यूको भनाइ छ। भिन्न भिन्न जाति, भिन्न भिन्न भाषाका मानिसहरूलाई सद्गुरुले एउटै मालामा उनेर राखेको र अनेकतामा एकता गरेको सन्त भक्तहरूको भनाइ छ। प्रतिदर्शन टेलिभिजन गेस्टका लागि डलेलधुरा सहकर्मी विमल जैतको रिपोर्ट। बाँकेको चिसा पानीमा रहेका मुगालीहरूले आफ्नो कला र संस्कृतिको जगेर्ना गर्दै आएका छन्। मुगुमा रारा राष्ट्रिय निकुञ्जको स्थापना भएसँगै 2035 सालमा तत्कालीन सरकारले मुगालीलाई त्यहाँबाट स्थानान्तरण गरेर बाँकेको चिसा पानीमा राखेको थियो। महादेव मन्दिर व्यवस्थापन समिति चिसा पानीका अध्यक्ष धनभक्त बुढाले आफ्नो मौलिक कला, संस्कृति, परम्परा, रीतिरिवाज र वेशभूषा नै आफ्नो पहिचान भएकाले आफ्नो परम्परालाई बाँकेको बसाइमा पनि निरन्तरता दिएको बताउनु भएको छ। उहाँले चिसा पानीको बसाइसँगै आफ्नो पछिल्लो पुस्तालाई संस्कार र परम्पराबाट टाढा जान नदिन आफ्नो कला संस्कृतिलाई निरन्तरता दिएको बताउनु भएको छ। उनीहरूले विभिन्न कार्यक्रम मार्फत आफ्नो संस्कार र संस्कृति झल्किने प्रस्तुति प्रदर्शन गरेर नयाँ पुस्तामा समेत प्रभाव कायम राख्ने कार्य गरिरहेका छन्। बाँकेको चिसा पानीमा रहेका मुगालीहरूले आफ्नो कला र संस्कृतिको जगेर्ना गर्दै आएका छन्। मुगुमा रारा राष्ट्रिय निकुञ्जको स्थापना भएसँगै 2035 सालमा तत्कालीन सरकारले मुगालीलाई त्यहाँबाट स्थानान्तरण गरेर बाँकेको चिसा पानीमा राखिएको थियो। मुगालीको कला र संस्कृति संरक्षण गर्ने र परम्परालाई कायम राख्ने उद्देश्यले महादेव मन्दिर व्यवस्थापन तथा विकास समितिको आयोजना गरेर हरेक वर्ष दशैँ पूर्णिमामा मेला लगाउने गरिएको छ। समितिका सचिव आशा गुरुङले एकादशीको दिनदेखि पूर्णिमासम्म बस्तीमै सञ्चालन हुने मेलामा थामी नाच, देउरा, चौबन्दी खेल जस्ता कार्यक्रम गरेर आफ्नो कला, संस्कृति र परम्परालाई जोगाउने काम गरिरहेको बताउनु भएको छ। उहाँले महादेव, कुलदेवता, मष्टा, भवानी र मालिनी मान्दै आएको चिसापानीका मुगालीले महादेवको मन्दिर स्थापना गरेर पूजा आचार गर्ने गरेको बताउनु भएको छ। पूर्णिमाको मेलाको अवसरमा रातभर महिला पुरुष छुट्टा छुट्टै देउरा गाउने, नाचेर बिहान फेरि देउरा प्रतियोगिता हुने र सफल सहभागीलाई पुरस्कार दिने आयोजक समितिले जनाएको छ। देउरा गीतबाटै आफ्ना भावना पोख्ने, सामाजिक, आर्थिक र राजनैतिक प्रहार गर्ने चलन पनि रहेको छ। छुट्टै पहिचान बोकेका मुगालीले पर्यटन प्रवर्धनमा टेवा पुर्याउनुका साथै मेला महोत्सवमा आफ्ना सांस्कृतिक झलक प्रस्तुत गर्दै आइरहेका छन्। नवलपुरको गाडाकोटमा बाल बालिकालाई व्यवहारिक ज्ञान दिन असल संस्कार कक्षा सञ्चालन भएको छ। पछिल्लो समय सामाजिक परिवेशमा विकृति र विसङ्गति बढ्दै गएको समयमा बाल बालिकालाई राम्रो ज्ञान सिकाउने उद्देश्यले असल संस्कार कक्षा सञ्चालन गरिएको हो। गाडाकोट नगरपालिका एकमा रहेको श्री वैष्णव परिषदको भवनमा कक्षा सञ्चालन गरिएको छ। श्रीमद् भागवत बाचुका यशोदा आमाजीले बाल बालिकालाई असल संस्कार, नैतिक ज्ञान र सँगै भजन कीर्तन पनि सिकाउने गर्नु भएको छ।
हरेक हप्ताको शनिबार बालबालिका एकै ठाउँमा भेला भई खेल्दै रमाउँदै दैनिक व्यवहारका उपयोगी संस्कार सिक्ने गरेका छन्। नवलपुरको गैडाकोटमा बालबालिकालाई व्यवहारिक ज्ञान दिन असल संस्कार कक्षा सञ्चालन भएको छ। पछिल्लो समय सामाजिक परिवेशमा विकृति र विसङ्गति बढ्दै गएको समयमा बालबालिकालाई राम्रो ज्ञान सिकाउने उद्देश्यले असल संस्कार कक्षा सञ्चालन गरिएको हो। गैडाकोट नगरपालिका एकमा रहेको श्री वैष्णव परिषदको भवनमा कक्षा सञ्चालन गरिएको छ। बालबालिकाहरू मोबाइलमा नै व्यस्त भइराख्ने जसले गर्दा उनीहरूको शारीरिक मानसिक विकास हुन नसकेको र समाजमा हाम्रो संस्कार सभ्यता अनुशासन मर्यादा के हो भन्ने कुरा नै नयाँ पुस्ताका बालबालिकामा हराउँदै गएको हुनाले यो एकदमै आवश्यक खाण्ड यहाँ प्रारम्भ गरिएको बताइएको छ। असल संस्कार कक्षाले सबैभन्दा पहिला बालबालिकाको नियमित असल दैनिकी बनाउन पहल गरेको बताइएको छ। असल संस्कार कक्षामा बालबालिकाको रुचि अनुसार प्रविधिको प्रयोग मार्फत असल संस्कारहरू योग ध्यान प्राणायाम व्यवहार कुशल सिपहरू आचरण सिकाउने गरेको छ। किताबी ज्ञानभन्दा पनि व्यवहारिक असल संस्कारका कुरा छोराछोरीलाई सिकाउन पाउँदा अभिभावक पनि खुसी भएका छन्। बालबालिकाले घर परिवारदेखि अन्य मान्छेसँग कसरी मित्रवत व्यवहार गर्ने घरमा आएका पाहुनालाई कसरी सत्कार गर्ने भन्ने विषय विद्यालयमा नहुने हुनाले असल संस्कार कक्षा उपयोगी भएको छ। अल्ला हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः तनहुँको प्रसिद्ध थानी माई मन्दिरमा फुलको डोली भित्र्याउन बिहानदेखि भक्तजनको भिड। प्रत्येक वर्ष कार्तिक मङ्सिर माघ र फागुन महिनाको मङ्गलबार थानी माई मन्दिरमा देशका विभिन्न ठाउँबाट आएका भक्तजनहरूले फुलको डोली चढाउने परम्परा धार्मिक आस्थाको केन्द्रको रूपमा विकास भइरहेको थानी माईमा पूजा अर्चना गरे मनले चिताएको पूरा हुने धार्मिक विश्वास। सन्त निरङ्कारी मिसनद्वारा सद्गुरुको ज्ञानले हरपल शान्तिले शान्तिको अनुभूति भन्ने मूल नाराका साथ सद्गुरु माता सुदीक्षाज्यूको प्रमुख अतिथितामा भारतको हरियाणाको समलखामा 76 अन्तर्राष्ट्रिय सन्त समागम सम्पन्न। देश विदेशका लाखौँको सङ्ख्यामा पुगेका भक्तजनहरूको लागि उचित व्यवस्था मिलाएको सन्त समागममा परमानन्द तथा शान्तिको प्राप्ति तथा अनुभूति गर्नका लागि सद्गुरुबाट ब्रह्म ज्ञान प्राप्त गरी परम सत्यलाई निरन्तर महसुस गरेर मात्र सम्भव भएको तथा सेवाद्वारा शरीरको शुद्धि दानद्वारा धनको शुद्धि तथा परमात्मा चिन्तनद्वारा मन र हृदयको शुद्धिले त्रिविध कल्याण प्राप्त हुने सद्गुरु माता सुदीक्षा बाँकेको चिसा पानीमा रहेका मुगालीहरूले आफ्नो कला र संस्कृतिको जगेर्ना गर्न विभिन्न कार्यक्रम मार्फत आफ्नो संस्कार र संस्कृति झल्किने प्रस्तुति प्रदर्शन गरेर नयाँ पुस्तामा समेत प्रभाव कायम राख्ने कार्य गर्दै मुगालीको कला र संस्कृति संरक्षण गर्ने र परम्परालाई कायम राख्ने उद्देश्यले महादेव मन्दिर व्यवस्थापन तथा विकास समितिको आयोजनामा हरेक वर्ष दशैं पूर्णिमामा मेला लगाउने चलन। नवलपुरको गैडाकोटमा बालबालिकालाई व्यवहारिक ज्ञान दिन असल संस्कार कक्षा सञ्चालन। बालबालिकाले घर परिवारदेखि अन्य मान्छेसँग कसरी मित्रवत व्यवहार गर्ने घरमा आएका पाहुनालाई कसरी सत्कार गर्ने भन्ने विषय विद्यालयमा नहुने हुनाले असल संस्कार कक्षा उपयोगी बन्दै अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्ति दर्शन @gmail.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन एसटी हेर्नुहोला। नमस्कार।